सब्स्क्राइब गर्नुहोस् अनि कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। अहिले सामाजिक सञ्जालमा एउटा फोटो धेरै नै भाइरल भइरहेको तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। बेसारको जस्तो ब्याकग्राउन्ड भएको फोटो भाइरल भइरहेको छ। यदि तपाईले पनि चाहनुहुन्छ आफ्नो फोटो यसरी बनाउनको लागि भने पक्कै पनि सजिलो तरिकाबाट तपाईले बनाउन सक्नुहुन्छ। ओके, सो बेसारको जस्तो ब्याकग्राउन्ड भएको आफ्नो फोटो कसरी बनाउन सक्नुहुन्छ यो जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र तपाईले सिक्न सक्नुहुन्छ। नमस्ते, म हो ओनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यस्तै अनुरोध छ यो भिडियोलाई लाइक गरिदिनु होला र सोशल मिडियाहरुमा फेसबुक र इन्स्टाग्राममा पक्कै पनि यो भिडियोलाई शेयर गर्नुहोला ताकि अरु पनि साथीहरुलाई यो बेसारो फोटो बनाउनमा सहयोग पुग्दछ। अब यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा एप्लिकेसनको नाम रहेको छ। ओके, फोटो ल्याब पिक्चर एडिटर फेस इफेक्ट्स आर्ट फ्रेम्स। ओके, कम्पनीको नाम पनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ लाइन रोक इन्भेस्टमेन्ट्स एलटिडी। राम्ररी चाहिँ आइकन हेर्नु होला। यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेपछि तपाईले ओपन गर्नु होला। ओके, ओपन गरिसकेपछि तपाईले केही प्रोसेसहरु गर्नुपर्ने हुन्छ। त्यो प्रोसेस पक्कै पनि गर्नु होला। अब तपाईले यो एप्लिकेसन 3 दिनको लागि फ्री हुन्छ साथीहरु। तपाईले 3 दिनमा धेरै फोटो बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईले किन्नु पर्ने हुन्छ। यो पेड एप्लिकेसन हो। ओके, 3 दिन भित्रमा तपाईले धेरै फोटो बनाएर चाहिँ राख्न सक्नुहुन्छ। ओके, 3 दिन फ्री रहेको छ। त्यसैले तपाईले यहाँ विभिन्न प्रकारको ट्याबहरु देख्न सक्नुहुन्छ। टप ट्याब, ट्रेन्डिङ ट्याब रहेको छ। त्यस्तै यहाँ रिसेन्ट रहेको छ। ओके, तपाईले धेरै यहाँ चाहिँ इफेक्टहरु फोटोहरु देख्न सक्नुहुन्छ ट्रेन्डिङमा पनि। ओके, सो त्यस्तै गरिकन यहाँ चाहिँ टपमा पनि देख्न सक्नुहुन्छ। टपमा यस्तो स्टाइलको यहाँ देख्नुहुन्छ लेडिजको रहेको छ। त्यस्तै यहाँ जेन्ट्सको पनि रहेको छ। ओके, म यहाँ यो देखाउन गइरहेको छु। यसमा म टच गर्छु, तपाईले पनि टच गर्नु होला। टच गरेपछि अब तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो पिक्चरबाट यस्तो बेसारे फोटो बनाइएको छ। अब तपाईले यहाँ चाहिँ म ओलमा जान्छु। यहाँ चाहिँ ओलमा अब तपाईले यहाँबाट फोटो छान्नु होला आफ्नो फोटो। ओके, तपाईले आफ्नो कुनै फोटो चाहिँ छान्नु होला। जस्तै यो फोटो रहेको छ, म यो फोटो छान्नको लागि गइरहेको छु। ओके, यो फोटो छानिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्लेको बटन रहेको छ। तपाईले अरु पनि फंक्सनहरु गर्न सक्नुहुन्छ। म चाहिँ डाइरेक्टै यहाँ नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्रोसेसिङ भइरहेको छ। केही क्षण हामीले वेट गर्नुपर्ने हुन्छ। ओके, त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ फोटो बनिसकेको छ बेसारे फोटो। तपाईले चाहनुहुन्छ भने के इफेक्टहरु एड गर्न चाहनुहुन्छ भने यहाँबाट प्लसमा टच गर्नु होला। तपाईले एनिमेट गर्न सक्नुहुन्छ, आर्ट इफेक्ट गर्न सक्नुहुन्छ, एडियो टेक्स्ट तपाईले टेक्स्ट पनि राख्न सक्नुहुन्छ। जस्तै तपाईले राख्नु होला। ओके, त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ माथि शेयर पनि गर्न सक्नुहुन्छ सोशल मिडियाहरुमा डाइरेक्ट है यहाँ चाहिँ। ओके, म यहाँ टच गर्छु। तपाईले देख्न सक्नुहुन्छ यहाँ फेसबुकहरुमा सोशल मिडियाहरुमा मेसेन्जरमा शेयर गर्न सक्नुहुन्छ। यहाँ डाउनलोड गर्छु। म यहाँ डाउनलोडमा टच गर्छु। त्यसपछि डाउनलोड भइसकेको छ। यो एप्लिकेसन 3 दिनको लागि मात्रै फ्री रहेको छ र त्यसपछि हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। 3 दिनमा तपाईले आफ्नो फोटो बनाउनु होला। पक्कै पनि यस्तो फोटो एकदम नै राम्रो रहेको छ। र अब तपाईले आफ्नो फोटो प्राप्त गर्नको लागि देख्न सक्नुहुन्छ तपाई फाइल म्यानेजरमा जानु होला। त्यसपछि यहाँ चाहिँ फोन स्टोरेजमा जानु होला। तपाई पिक्चर्स भन्ने फोल्डरमा आउनु होला। ओके, पिक्चर्स भन्ने फोल्डरमा आइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फोटो ल्याब भनेर एउटा फोल्डर, यसमा टच गर्नु होला र तपाईले जति पनि फोटो बनाउनुहुन्छ त्यो फोटो यहाँ सेभ भएको देख्न सक्नुहुन्छ। ओके, म यहाँ फोटोजमा जान्छु। ओके, देख्न सक्नुहुन्छ भर्खरै मैले बनाएको छु यो बेसारे फोटो। देख्न सक्नुहुन्छ अर्को पनि यहाँ मैले बनाएको थिएँ, यो भन्दा पहिले ट्राई गरेको थिएँ। ओके, यसरी तपाईले यो एप्लिकेसनबाट बेसारे फोटो चाहिँ मजाले बनाउन सक्नुहुन्छ आफ्नो यो मोबाइल फोनबाट। भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।